धन्यवाद संचालक ज्यूलाई। यो पूर्ण खोप सुनिश्चित वराथा गाउँपालिका घोषणा कार्यक्रमको सभापतित्व गर्नुभएका र सहकर्मी कालीगण्डकी वार्ड नम्बर 4 का वडा अध्यक्ष ज्यू, मञ्चमा आसीन रहनुभएका कालीगण्डकी गाउँपालिकाका कार्यकारी अधिकृत ज्यू, जिल्ला जनस्वास्थ्य कार्यालयका अधिकृत ज्यू लगायत जिल्लाका खोपका प्रमुख ज्यू लगायत सिङ्गो जिल्लाबाट पाल्नुभएका स्वास्थ्यका टोलीहरू, कालीगण्डकी गाउँपालिकाको स्वास्थ्यका संयोजक सहसंयोजकज्यूहरू, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, कालीगण्डकी गाउँपालिकामा निर्वाचित वडा समितिका कालीगण्डकी गाउँपालिकाका वडाका सदस्यज्यूहरू, मेरो अत्यन्त श्रद्धेय मेरो बुबाहरू, आमाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, र यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम जो अत्यन्त स्वास्थ्यसँग जोडिएको, हाम्रो जीवनसँग जोडिएको यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न तथा सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका कालीगण्डकी गाउँपालिकाभित्रको खास गरी यो वडा नम्बर 4 र 3 नम्बरको साबिकको दीर्घा क्षेत्रका उपस्थित हुनुभएका मेरा अत्यन्त आदरणीय जनसमुदायहरू, स्वास्थ्यसँग सम्बन्धित स्वयंसेवीका दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्ण उपस्थित जनसमुदायमा म र कलाकार भाइ बहिनीहरूमा म सिङ्गो कालीगण्डकी गाउँपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आज यो अत्यन्त संक्षिप्त तर महत्त्वपूर्ण कार्यक्रम जो स्वास्थ्य यो जीवनसँग जोडिएको, जो स्वास्थ्य भइएन भने हामी केही पनि गर्न सक्दैनौँ, त्यस्तो महत्त्वपूर्ण कार्यक्रम, त्यो कार्यक्रमको पनि त्यो बच्चासँग जोडिएको अथवा खोपमुक्त घोषणा गर्ने ठाउँ अथवा हामी पूर्ण रूपमा यहाँ स्वास्थ्य छौँ है, अथवा खोपमुक्त गर्दा यहाँ कुनै पनि बच्चाले खोप पाउनबाट वञ्चित हुनु परेको छैन भनेर घोषणा गर्नलाई आयोजित यो महत्त्वपूर्ण कार्यक्रमको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। म अत्यन्त गम्भीर पनि भएको छु आज, म अत्यन्त खुसी पनि भएको छु। कालीगण्डकी गाउँपालिकाभित्रको साबिकको यो बिर्गा अहिलेको 3 नम्बर वार्ड र 4 नम्बर वार्ड, त्यो वार्डले सुरुवात गरेको छ यो कालीगण्डकी गाउँपालिकाभित्र पनि। अब यो वार्डहरूमा कुनै पनि बच्चा अथवा यो वार्डमा जन्मेको कुनै पनि बच्चाले खोप नपाउने अवस्था छैन है, अब कुनै पनि खोप प्राप्त नगरेका बच्चाहरू छैन र भविष्यमा पनि अब खोप नपाउने अवस्था छैन भनेर गर्ने छैनौँ भनेर हामी सामूहिक रूपमा प्रतिबद्धता पनि जाहेर गरेका छौँ र यो वडाले त्यो काम पनि त्यो कामको नेतृत्व पनि गरेको छ। सिङ्गो रूपमा म यो वडा यो दुईवटा वडा र यो बिर्गा स्वास्थ्य चौकीलाई सिङ्गो गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा अथवा खोपको विशेषता अथवा खोपको कति महत्त्व छ भन्ने सन्दर्भमा जिल्ला जनस्वास्थ्यका साथीहरूले अत्यन्त मसिनरी के हो त यो खोप, खोप किन आवश्यक पर्छ हाम्रो जीवनमा र खोपले हामीलाई के गर्छ, त बच्चाहरूलाई खोप दिन सकिएन भने हामीलाई के हुन्छ, हाम्रो भविष्य कस्तो हुन्छ, सिङ्गो नेपाली जनताको भविष्य कस्तो हुन्छ भन्ने कुरा सन्दर्भमा अत्यन्त मसिनरी प्रकाश पारिसक्नु भएको छ। मैले त्यतातिर धेरै जान चाहदिनँ, उहाँले मैले त्यही कुरालाई अलिक संक्षिप्तमा 15 महिनाभित्र जन्मेपछि 15 महिनाभित्र हामीले दिने विभिन्न खोपको बारेमा स्पष्ट पारिसक्नु भएको छ। त्यो बच्चाको अधिकार नैसर्गिक अधिकारभित्रको स्वास्थ्यको नैसर्गिक अधिकारभित्रको त्यो खोप हामीलाई अलिकति लागेको फेरि नि शुल्क भएपछि कता कता दिए पनि हुने नदिए पनि हुने कति हामी सोच्छौँ, नि शुल्क पाएको चिज त्यो राम्रो होइन कि भनेर सोच्ने पनि छ हामीलाई, उहाँले पनि भन्नुभयो त्यो स्वाभाविक रहेछ, हामी अलि धेरै त्यो काम त्यो किन सोचिएको रहेछ भने चेतना भएको कारणले, कति महत्त्व रहेछ, कति महँगो पर्दो रहेछ त त्यो चिज, त्यो खोप खोपले हामीलाई कति महत्त्वपूर्ण काम गर्दो रहेछ, हामीलाई
हाम्रो बच्चालाई मृत्युसँग जोगाउँदो रहेछ, बच्चालाई अरू स्वास्थ्यसँग लड्नलाई अथवा रोगसँग लड्नलाई सहयोग गर्दो रहेछ, बच्चाको वृद्धि हुनलाई शारीरिक अङ्गहरू वृद्धि हुनलाई सहयोग गर्दो रहेछ, बच्चालाई अपाङ्ग हुनबाट बचाउँदो रहेछ। यति महत्त्वपूर्ण चिज त्यो नहुँदाको अवस्था अथवा 34 साल भने भन्दा अगाडिको अवस्था अथवा खोप सुरुवात भन्नुको भन्दाको अवस्था नेपालको अवस्था के हुँदो रहेछ भन्ने बारेमा पनि संक्षिप्त भए पनि प्रकाश पारिसक्नु भएको छ। म त्यतातिर जान चाहन्न। त्यो अत्यन्त महत्त्वपूर्ण दिन, त्यो महत्त्वपूर्ण काम नेपाल सरकारले गरेको छ। नेपाल सरकारले जनताको स्वास्थ्यको लागि अथवा बच्चाको स्वास्थ्यको लागि यति महत्त्वपूर्ण काम गरेको रहेछ। मैले यही ठाउँबाट घोषणा गर्न चाहन्छु, यो महत्त्वपूर्ण काम मैले पनि यति धेरै मसिनरी सोचेको थिइनँ। आज सरहरूले प्रकाश पार्दा मलाई अत्यन्त मसिनरी बुझ्ने अवसर पनि प्राप्त भयो। मैले एउटा यही कालीगण्डक गाउँपालिकाबाट सुरुवात गर्न चाहन्छु। मैले नेतृत्व गरेको अहिलेको निर्वाचित प्रतिनिधिहरूलाई मैले आउने बैठकबाट मैले एउटा पहिलो कार्यसूची, तपाईँ हाम्रो पहिलो कार्यसूची, म सधैँ तपाईँहरू जनताको घरमा जाँदा त्यो ठाउँमा खोप नलागेका बच्चा छन् कि छैनन् भनेर सोध्नुहोस् भनेर यो कार्यसूची म सधैँ मेरो कार्यकालभरि राख्नलाई म निर्णय गराएरै अनुरोध गर्न चाहन्छु, म यो घोषणा गर्न चाहन्छु। यति गर्न सकियो भने पनि हामी पक्कै पनि कालीगण्डकीभरि खोप नलागेको बच्चा पटक पक्कै रहने छैनन्। त्यो काम गर्न सकियो भने एउटा स्वास्थ्य क्षेत्रमा यो कालीगण्डकी गाउँपालिकाको महत्त्वपूर्ण आयाम अथवा महत्त्वपूर्ण फड्को हुनेछ भन्ने मलाई विश्वास छ। र त्यो काममा सबै हाम्रा जनप्रतिनिधि साथीहरू लगायत सम्पूर्ण